नमस्कार, आगो समाचारमा यहाँलाई स्वागत छ। राहदानीको छानबिन नहुँदै रवि लामिछानेलाई गृहमा फर्काउने तयारी, शक्ति बस्नेतलाई गृहमन्त्री बनाउने प्रचण्डको तयारी, पदाधिकारी बैठकमा छलफल। केपी ओली, कमल थापा र रवि लामिछाने देउतालाई पनि ढाँट्ने मान्छे हुन्। काङ्ग्रेस सांसद रामहरि खतिवडा। रविको बहानामा एमालेसँग टाढिने प्रचण्डको चाहना, बाबुराम भट्टराईलाई राष्ट्रपति बनाउने तयारी। गैर सांसदको रूपमा रवि लामिछानेलाई गृहमन्त्री बनाए संसद चल्न दिँदैनौ, काङ्ग्रेस सांसद रामहरि खतिवडा। रवि लामिछानेलाई फेरि गृहमन्त्री बनाउनु हुँदैन, राहदानीको पनि अनुसन्धान हुनुपर्छ, महन्त ठाकुर। प्रचण्डले पल्टाएर हेरे कार्यान्वयन हुन नसकेको पहिलो प्रधानमन्त्री कालको पहिलो क्याबिनेटको निर्णय। प्रचण्ड प्रगतिशील नेता हुन्, गठबन्धन धेरै टिक्दैन, काङ्ग्रेस सांसद डाक्टर चन्द्र भण्डारी। रवि लामिछानेलाई पुनः गृहमन्त्री बनाउन हाम्रो दबाब छैन, शेरबहादुर तामाङ। गृहमन्त्री कसलाई बनाउने, प्रधानमन्त्री प्रचण्डको जवाफ बनेपछि थाहा पाउनुहुन्छ। सानातिना मतभेदलाई बिर्सेर शहीदको सपनालाई विपनामा रूपान्तरण गरौँ, सभापति शेरबहादुर देउवा। अध्ययन सकिने बित्तिकै केरुङ काठमाडौँको रेलवे काम अगाडि बढाइने। राष्ट्रपतिको निर्वाचन 25 फागुनमा गर्ने निर्वाचन आयोगको निर्णय। टाँसिएर होइन, आफ्नो हैसियतले सरकारमा आएका हौ, सत्तामा रहँदासम्म 10 पुसको साझेदारीबाट बाहिर जाँदैनौ, राजेन्द्र लिङ्गदेन। गृहमन्त्री कसलाई बनाउने प्रधानमन्त्रीको अधिकार हो, कृष्ण बहादुर महरा। शहीदको सम्मानमा अब बलिदान होइन, योगदान गरौँ, मेयर बालेन्द्र शाह। समृद्धिको दूरगामी यात्रालाई पुनः अगाडि बढाउने प्रयासमा अघि बढिरहेका छौँ, केपी शर्मा ओली। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको नागरिकता विवाद सर्वोच्च अदालतले निरूपण गरे पनि राहदानी विवाद अझै समाधान भएको छैन। सर्वोच्च अदालतले लामिछानेले प्रयोग गर्दै आएको नेपाली नागरिकता प्रमाणपत्र अवैध ठहर गरेपछि उनले सोही नागरिकता प्रयोग गरेर बनाइएको नेपाली राहदानी पनि स्वतः अवैध भइसकेको छ। त्यस विषयमा नेपाल प्रहरीले छानबिन र अनुसन्धान जारी राखेका बेला आइतबार काठमाडौँ जिल्ला प्रशासन कार्यालय पुगेर नेपाली नागरिकता पुनः प्राप्ति गरेका लामिछाने पार्टी सभापतिको जिम्मेवारीमा फिर्ता भइसकेका छन्। त्यति मात्र होइन, 6 महिनासम्म सङ्घीय संसदको सदस्य नभए पनि मन्त्री बन्न पाउने संवैधानिक व्यवस्थामा टेक्दै लामिछाने फेरि उपप्रधान तथा गृहमन्त्रीमा नियुक्तको दौडधुपमा लागेका छन्। सत्ता साझेदार एमाले अध्यक्ष केपी ओलीको समेत साथ र समर्थन पाएका लामिछानेले आइतबार साँझ नै प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर अदालतको आदेशबाट शुक्रबार गुमेको आफ्नो उपप्रधान तथा गृहमन्त्रीको पद पुनः नियुक्ति गर्न आग्रह गरेका छन्। नेपाली नागरिकता त्यागेका लामिछानेले पुनः नेपाली नागरिकता नलिएको भन्दै सर्वोच्च अदालतको संवैधानिक इजलासले शुक्रबार उनको प्रतिनिधि सभा सदस्यसँगै उपप्रधान तथा गृहमन्त्री, संसदीय दलको नेता र पार्टी सभापति एकसाथ बदर भएका थिए। प्रधानमन्त्री दाहाल र नेकपा माओवादी केन्द्र भने लामिछानेलाई पुनः गृह मन्त्रालय नदिने पक्षमा छन्। माओवादी केन्द्रका अधिकांश नेता अब गृह मन्त्रालय आफ्नै पार्टीसँग राख्नुपर्ने पक्षमा छन्। नेकपा माओवादी केन्द्रले शक्ति बहादुर बस्नेतलाई गृहमन्त्री बनाउने गरी गृह कार्य थालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता विवाद सम्बन्धी सर्वोच्च अदालतको फैसला बमोजिम लामिछाने सांसद र मन्त्री पदबाट मुक्त भएका छन्। लामिछाने पद मुक्त भएपछि अहिले सो मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री पुष्पकमल दाहालकै काँधमा छन्। लामिछानेले अदालतको आदेश बमोजिम नागरिकता पुनः प्राप्ति गरेका छन्, तर प्रधानमन्त्री दाहालले भने कुनै पनि हालतमा रासोपालाई गृह मन्त्रालय नदिने पक्षमा पुगेका छन्। उनले उक्त मन्त्रालय आफ्नै दलमा राख्न चाहेका छन्। हिजो साँझ एमाले अध्यक्ष केपी शर्मा ओली र रासोपाका नवनियुक्त सभापति लामिछानेसँगको भेटमा पनि दाहालले यस्तो अडान लिएका छन्। अहिले दाहाल पार्टी हेडक्वार्टर पेरिस डाँडामा पदाधिकारी बैठकमा छन्। माओवादी निकट उच्च स्रोतका अनुसार दाहालले आजै गृहमन्त्री नियुक्त गर्ने बारे पदाधिकारी बैठकमा छलफल गरेका छन्। दाहालले गृहमन्त्रीमा पार्टीबाट उपमहासचिव गर्षमान पुनलाई अघि बढाउन चाहेका छन्, तर पुनको स्वास्थ्यले साथ नदिएकाले उनी पूर्व गृहमन्त्री शक्ति बहादुर बस्नेतलाई नै अघि बढाउन सक्ने बुझिएको छ। बस्नेत दाहालको विश्वासपात्रको रूपमा चिनिन्छन्। रासोपाले भने गृह मन्त्रालय नपाए सरकारबाट बाहिरिने चेतावनी दिएको छ। एमाले पनि गृह मन्त्रालय रासोपाको भागमा परेकाले पुनः लामिछानेलाई नै नियुक्त गर्न दबाब दिएको छ। गैर सांसदको रूपमा 6 महिना मन्त्री बन्न सक्ने अवस्था रहेकाले अहिले लामिछानेलाई नै गृहमन्त्री बनाउनु पर्ने ओलीको दबाब छ। तर प्रचण्ड भने कुनै पनि हालतमा लामिछानेलाई गृह मन्त्रालय सुम्पिने पक्षमा छैनन्। प्रचण्डले आफ्नै दलबाट गृहमन्त्री नियुक्त गरे अहिलेको गठबन्धन भत्कन सक्ने चर्चा भइसकेको छ। काङ्ग्रेसका शीर्ष नेतासँग दाहाल नियमित सम्पर्कमा रहेका छन्। नेपाली काङ्ग्रेसका सांसद एवं नेता रामहरि खतिवडाले देशमा कोही नभए जस्तो रवि लामिछानेलाई फेरि गृहमन्त्री बनाउन पुष्पकमल दाहाल प्रचण्ड लाग्नु नहुने बताएका छन्। भर्खरै सबै पद खारेज भएको मानिसलाई देशमा कोही नभएको जस्तो गृहमन्त्री बनाउनु प्रचण्ड लाग्नु हुन्छ भन्ने लाग्दैन। यो त कहीँ नभएको जात्रा हाँडी गाउँको जात्रा भने जस्तो भइहाल्यो नि। यो जनमतको उपहास र कानुनी राज्यको सरासर अपमान हुन्छ। यो देशमा सबैभन्दा विवादित व्यक्ति नै रवि लामिछाने हो, जसले आफूलाई ढाँट्यो, देशलाई ढाँट्यो, राष्ट्रपति र प्रधानमन्त्रीलाई ढाँट्यो। यो भन्दा निर्लज्जता केही हुन सक्दैन। यसरी दिन दहाडै कानुनलाई धज्जी उडाउने काम गर्नु हुँदैन, उनले भने। सांसद खतिवडाले केपी ओली, कमल थापा र रवि लामिछानेले देउतालाई पनि ढाँट्ने मान्छे भएको आरोप लगाए। उनले भने केपी ओली त सुरुदेखि नै संविधान च्यात्न लागिरहनु भएको
भएको छ, जसले पनि गलत तत्त्वको संरक्षण गर्न चाहनुहुन्छ, जनमतको उपहास गर्न लागिरहनु भएको छ। अब उहाँको इच्छा पूरा हुन सक्दैन। पर्सि संसदमा म यो कुरा उठाउँछु। केपी ओली, कमल थापा र रवि लामिछाने देउतालाई पनि ढाँट्ने मान्छे हुन्। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल एमालेसँग टाढिन खोजेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृह मन्त्रालय नदिने प्रचण्डको अडानले एमाले असन्तुष्ट बनेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री दाहालसँगको भेटमा गृह मन्त्रालयको नेतृत्व रवि लामिछानेलाई नै दिन दबाब दिएको खुलेको छ। तर प्रधानमन्त्री दाहालले भने गृह मन्त्रालय आफ्नै दलमा राख्ने अडान लिएका छन्। रवि लामिछानेले नागरिकता सम्बन्धी परेको मुद्दामा सर्वोच्च अदालतले लामिछानेको सांसद र मन्त्री पद खारेज गरिदिएको थियो। त्यही मौका छोपेर प्रचण्डले अहिलेको गठबन्धनबाट एमाले र रासोपासँग दूरी बढाउने रणनीति अख्तियार गरेका छन्। त्यसको लागि उनले गृह मन्त्रालय कुनै पनि हालतमा रासोपालाई नदिने अडान लिएका छन्। प्रधानमन्त्री दाहाल राष्ट्रपतिको निर्वाचनसम्म पुग्दा अहिलेको गठबन्धन भत्काएर काङ्ग्रेस सम्मिलित नयाँ गठबन्धन बनाउन चाहन्छन्। राष्ट्रपति पनि कुनै पनि हालतमा एमालेलाई नदिन उनमाथि पार्टीबाटै दबाब पनि छ। उनी भने आफ्ना पूर्व सहकर्मी डाक्टर बाबुराम भट्टराईलाई राष्ट्रपति बनाउन चाहन्छन्। बाबुरामलाई काङ्ग्रेसले पनि सहयोग गर्ने बुझिएको छ। रासोपाले भने गृह मन्त्रालय नपाए सरकारबाट बाहिरिने चेतावनी दिएको छ। आज बेलुकासम्म रासोपाले यसबारे निर्णय गर्ने र सो दलका नेताहरूको टिप्पणी छ। नेपाली काङ्ग्रेसका नेता एवं सांसद रामहरि खतिवडाले देशमा कोही नभए जस्तो रवि लामिछानेलाई फेरि गृहमन्त्री बनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लाग्न नहुने बताएका छन्। उनले लामिछानेलाई गैर सांसदको रूपमा गृहमन्त्री बनाउन एमालेले दबाब दिनु गलत भएको टिप्पणी गरेका छन्। उनले एक अन्तर्वार्तामा कुराकानी गर्दै प्रधानमन्त्री दाहालले एमालेको दबावमा गैर सांसद लामिछानेलाई गृहमन्त्रीमा नियुक्त गरे संसद चल्न नदिने समेत चेतावनी दिएका छन्। रवि लामिछानेले सिआइबीदेखि सम्पत्ति शुद्धिकरण आयोगमा निवेदन दिएर जारी नागरिकता, दोहोरो नागरिकता र सम्पत्तिको छानबिन गराएर मात्र राजनीतिमा फर्किनुपर्ने उनले औलाए। खतिवडाले भने अब मेरी आमा मलाई त्यही केटी चाहिन्छ भन्ने शैलीमा गृहमन्त्री चाहिन्छ भन्नु हुँदैन। नयाँ शक्तिका रूपमा उदाएको रविको दलले पनि गृह मन्त्रालय हाम्रै हो भन्ने दाबी गर्नु हुँदैन। यस्तै हो भने त रविजीले हस्ताक्षर गरेर बनाएका सांसदका बारेमा पनि प्रश्न उठ्न सक्छ। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अहिलेको अवस्थामा गृहमन्त्री बनाउन नहुने बताएका छन्। लोसपा अध्यक्ष ठाकुरले लामिछानेलाई गृहमन्त्री नबनाउन सरकारसँग माग गरेका हुन्। महत्तरीको मटी हानि पुगेका ठाकुरले कुरा गर्दै उहाँले नागरिकता बारे मात्रै होइन, पासपोर्ट माथि पनि कानुनी प्रश्न हो, पासपोर्ट बारे अनुसन्धान बाँकी नै छ। ठाकुरले लामिछानेको राहदानी पनि अनुसन्धान गर्नुपर्ने जिकिर गरे। उनले भने वास्तविकता त उहाँले आफै सोच्नुपर्ने हो, त्यो कामहरू गलत भएको छ कि छैन। उहाँले सही ठान्नु भएको कुरा कानुनी रूपमा सही देखिएन। नागरिकता सन्दर्भमा सर्वोच्च अदालतले निर्णय गरेको र पासपोर्टको कुरामा अनुसन्धान गर्ने बाटो खुलेको ठाकुरको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2065 सालमा पहिलोपटक प्रधानमन्त्री भएपछि बसेको पहिलो क्याबिनेटको निर्णय हेरेका छन्। यद्यपि यो निर्णय भने कार्यान्वयन हुन नसकेको उनको भनाइ छ। आफूले पहिलोपटक प्रधानमन्त्री भएपछि बसेको पहिलो क्याबिनेटबाट जनयुद्ध र जनआन्दोलनका प्रक्रियामा शहीद भएकाहरूलाई पार्टीगत र आस्थागत रूपमा विभेद नगरी शहीद घोषणा गर्ने निर्णय लिएको उनको भनाइ छ। तर त्यो निर्णय केही टेक्निकल कारणले कार्यान्वयनमा जान सकेको थिएन र अहिले तेस्रो पटक प्रधानमन्त्री हुँदा मैले पहिलो क्याबिनेटमा गरेको निर्णयको माइनुट हेर्न मन लाग्यो र यो पटक मैले प्रधानमन्त्रीको हैसियतले त्यो क्याबिनेटको माइनुट पल्टाएर हेरेँ। दराजमा खोज्न त एकछिन समय लाग्यो र शहीद घोषणा गरेको डकुमेन्ट मैले फेला पारेँ। सोमबार राष्ट्रिय शहीद तथा बेपत्ता स्मारक उद्घाटन कार्यक्रममा सम्बोधन गर्दै उनले भने 2064 चैतमा संविधान सभाको निर्वाचनबाट तत्कालीन नेकपा माओवादी सबैभन्दा ठूलो दल भएको थियो। सो दलका अध्यक्ष प्रचण्डले संविधान सभाको तेस्रो ठूलो दल एमाले लगायत दलहरूको समर्थनमा सरकार गठन गरेका थिए। 2065 सालमा प्रधानमन्त्री निर्वाचित भएका उनी 2066 वैशाखमा सरकारबाट बाहिरिएका थिए। नेपाली काङ्ग्रेसका नेता डाक्टर चन्द्र भण्डारीले अहिले सत्ता गठबन्धन पनि धेरै समय नटिक्ने दाबी गरेका छन्। उनले रिपोर्टर्स क्लब नेपालले सोमबार आयोजना गरेको साक्षात्कारमा भण्डारीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड गतिशील भएको नेता भन्दै सत्ता गठबन्धन पनि धेरै समय नटिक्ने बताए। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएर काङ्ग्रेस प्रतिपक्षमा बस्न नमिल्ने भन्ने अहिलेको बहसलाई लक्षित गर्दै उनले दीर्घकालीन सोचका आधारमा यो निर्णयमा काङ्ग्रेस पुगेको र संसारमा दर्शन र सिद्धान्त सबैका लागि नहुने धारणा राखे। साथै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आगामी 5 वर्ष सरकारमा जानु गल्ती भएको उनको भनाइ छ। सत्तारूढ दल नेकपा एमालेका प्रभावशाली नेता पूर्व मन्त्री शेरबहादुर तामाङले गत मङ्सिर 4 को निर्वाचनको परिणामले 6 महिनामै मध्यावधि निर्वाचनको अवस्था सिर्जना गरेपछि आफू र सरकारमा जानु परेको स्पष्ट पारेका छन्। आज रिपोर्टर्स क्लब नेपालको आयोजनामा राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन र समसामयिक विषय राजनीतिक विषयमा विभिन्न दलका नेतासँग भएको साक्षात्कार कार्यक्रममा सम्बोधन गर्दै उनले आफूहरूले गठबन्धन बनाएर निर्वाचन गएका दललाई जनताले सरकार सञ्चालन म्यान्डेट नदिए
दिएपछि एमालेले सरकार गठनको पहल गरेको बताएका हुन्। नेपाली कांग्रेस र माओवादी केन्द्र अरू दलसहित चुनावमा गएका थिए। सरकार गठनको तयारी पनि गर्नुपर्ने थियो। उहाँहरूले एमालेलाई हराउने कोसिस पनि गर्नुभएको थियो। तर जनताको म्यान्डेट नपाएपछि र 6 महिनाभित्रै नै मध्यावधि निर्वाचन हुने स्थिति देखा परेपछि हामीले सरकार गठनको प्रयास गर्यौं। हाम्रो प्रयास सफल पनि भयो उनले भने। नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक सकिएको छ। केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पदाधिकारी बैठकपछि बाहिरिने क्रममा प्रधानमन्त्री समेत रहेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पत्रकारले प्रश्न सोधे, गृहमन्त्री कसलाई बनाउनुहुन्छ? प्रधानमन्त्री दाहालले जवाफ दिए, बनेपछि थाहा पाउनुहुन्छ। प्रधानमन्त्री दाहालले यसबाहेक थप विषयमा कुराकानी गरेनन्। पत्रकारले राष्ट्रपति निर्वाचनको मिति निर्वाचन आयोगले तोकिसकेको र तयारीबारे पनि सोधेका थिए। माओवादीले गृहमन्त्री आफूहरूसँगै राख्ने अडान राखेको छ। तत्काल प्रधानमन्त्री दाहालले नै गृहमन्त्री आफैले हेर्ने गरी राख्न लागेका छन्। माओवादीका उपाध्यक्ष कृष्ण बहादुर महराले गृहमन्त्री कसलाई बनाउने भन्ने विषयमा पार्टीमा अझै छलफल नभएको दाबी गरे। उनले यो विषयमा सरकारको भएको र प्रधानमन्त्रीले नै टुङ्गो लगाउने प्रतिक्रिया दिए। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले देश लोकतन्त्र र हितको रक्षामा निमित्त सानातिना मतभेदलाई बिर्सेर शहीदको सपनालाई विपनामा रूपान्तरण गर्ने सम्पर्कका लागि आह्वान गरेका छन्। शहीद दिवसका अवसरमा सन्देश जारी गर्दै उनले समान हक, अवसर र न्याय तथा सुदृढ र सबल लोकतन्त्रबाट मात्रै नेपाल एक सुन्दर, शान्त र समुन्नत राष्ट्रमा परिणत हुनेछ भन्ने परिकल्पना र विश्वासमा देशभक्त वीर शहीदहरूले आफूलाई सहर्ष उत्सर्ग गरेको उल्लेख गरे। सभापति देउवाले नेपाललाई एक सुन्दर, शान्त र समुन्नत राष्ट्रमा परिणत गर्नका लागि जिम्मेवार सबै पक्षलाई शहीद दिवसले प्रेरणा प्रदान गर्नेछ विश्वास लिए। विक्रम सम्वत 1997 देखि 2062 र 63 हुँदै आजसम्म लोकतन्त्र स्थापना र पुनर्स्थापनाको लामो सङ्घर्षमा अनेकौं वीर सपुतले आफ्नो प्राणको आहुति दिएका छन्। नेपाली जनतालाई पूर्ण राजकीय सत्ता र सार्वभौम सत्ता सम्पन्न बनाउनका लागि आफूलाई उत्सर्ग गर्ने तिनै अमर शहीदलाई श्रद्धा व्यक्त गर्न, उनीहरू साहस र सङ्कल्प र आदर्शलाई सम्मान गर्न शहीद दिवस मनाइरहेको उल्लेख गरे। भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठसँग नेपालका लागि चिनिया राजदूत चेङ सुङले शिष्टाचार वार्ता गरेका छन्। भेटका क्रममा दुई देशको ऐतिहासिक सम्बन्धलाई असल छिमेकीका रूपमा अझै प्रगाढ बनाउने, निर्माण पूर्वाधार अवस्था र सम्भाव्यताबारे महत्त्वपूर्ण छलफल भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री श्रेष्ठको विभिन्न चासो र सरोकारलाई राजदूत सोङले विस्तारमा दिए। त्यस क्रममा राजदूत सोङले टोखा छहरे सडकको AIA प्रतिवेदन स्वीकृत गर्ने बित्तिकै चीनले थप कदम अगाडि बढाउने, फिजिबिलिटी अध्ययन सकिने बित्तिकै केरुङ काठमाडौँ रेलवेको काम अगाडि बढाइने, अर्नीको राजमार्गको विस्तार र मर्मतमा सहयोग गर्ने तथा नयाँ परियोजनाका लागि प्रस्तावहरू आएमा थप सहयोग गर्न तयार रहेको पनि बताए। चिनिया निर्माण कम्पनीले ठेक्का पाएको मध्ये कलङ्की, चाबेल, चक्रपथ, नारायण घाट बुटोल सडक र मुगलिन पोखरा सडक विस्तारमा असाध्यै ढिलाइ भएको प्रति मन्त्री श्रेष्ठले चासो राखे। त्यसबाट जनताले शास्ति भोग्नु परेको उनको भनाइ थियो। राष्ट्रपतिको निर्वाचन फागुन 25 गते हुने भएको छ। निर्वाचन आयोगले सोमबार निर्वाचनको मिति तय गरेको हो। राष्ट्रपति विद्यादेवी भण्डारीको 5 वर्ष कार्यकाल 29 फागुन 2079 सकिनेछ। त्यसको 4 दिन अघि निर्वाचन हुन लागेको हो। उपराष्ट्रपतिको निर्वाचन भने चैत 3 गतेलाई तय भएको छ। उपराष्ट्रपति नन्दकिशोर पुनः 4 चैत 2074 मा निर्वाचित भएका थिए। सत्तालाई प्राथमिकता नदिने भनेर भोट मागेको राप्रपा सरकारमा गयो, त्यो पनि अध्यक्ष राजेन्द्र लिङदेनको नेतृत्वमा। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा लिङदेन उपप्रधानमन्त्री तथा ऊर्जा मन्त्री छन्। लिङदेन भने अहिले पनि आफूहरूको प्राथमिकता सरकार नभएको बताउँछन्। दलहरू मिलेर काम गर्नुपर्छ भन्ने जनताको म्यान्डेट रहेको बताउँदै उनले भने, अहिले हामी टाँसेर सरकारमा आएका छैनौँ, हाम्रो हैसियतले सरकारमा आएका हौँ। सरकारमा सहभागितालाई अग्नि परीक्षाको संज्ञा दिएका उनले यसबारेमा खरो उत्रिने दाबी गरे। हिजो ठडकमा भएको बेला भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु सर मानेर काम गर्छौँ, अहिलेसम्म 1 रुपियाँ पनि भ्रष्टाचार गरेका छैनौँ भन्यौँ। उनले भने, अहिले पनि अग्नि परीक्षामा सामेल भएका छौँ, हामी भ्रष्टाचार गर्दैनौँ र अरूलाई पनि गर्न दिँदैनौँ भन्ने प्रमाणित गरेर फर्कन्छौँ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराले गृहमन्त्री कसलाई बनाउने भन्ने विषय सरकारको भएको भन्दै त्यो प्रधानमन्त्रीले टुङ्गाउने बताएका छन्। सोमबार पार्टीको पदाधिकारी बैठकपछि सञ्चारकर्मीसँग बोल्दै उनले यस विषयमा पार्टीमा छलफल नभएको बताए। गृहमन्त्रीको विषयमा प्रवेश नै गरिएन, यो सरकारको विषय हो महराले भने। गृहमन्त्री को हुन्छ को हुन्न भन्ने कुरा प्रधानमन्त्रीले टुङ्गो लगाउने कुरा हो, त्यो पार्टीले टुङ्गाउने कुरा होइन। उनी बैठकबाट निस्केका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पनि सञ्चारकर्मीले यसबारे सोधेका थिए। गृहमन्त्री कसलाई बनाउनुहुन्छ भन्ने प्रश्नमा प्रधानमन्त्री प्रचण्डले बनाएपछि थाहा पाउनुहुन्छ भन्ने जवाफ दिएका थिए। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले बलिदान नभई देशका लागि योगदान गर्नेतर्फ पाइला अग्रसर हुनुपर्ने बताएका छन्। सोमबार शहीद दिवसको अवसरमा लैनचुर स्थित शहीद स्मृति पार्कमा आयोजित श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले अमर शहीदहरूको त्याग र बलिदानले नै आज स्वतन्त्र, स्वाधीन र सार्वभौम राष्ट्र नेपालका नागरिकका
रूपमा विश्वसामु परिचित हुन पाएको उनले बताए। दिएकाले शहीदहरूको सपनालाई पूरा गर्नुपर्ने जिम्मेवारी र दायित्व अहिलेको पुस्ताको भएको बताए। उनले भने अमर शहीदहरूको त्याग र बलिदानले नै आज स्वतन्त्र, स्वाधीन र सार्वभौम राष्ट्र नेपालका नागरिकका रूपमा विश्वसामु परिचित हुन पाएका छौँ। यो दिनलाई मैले महत्त्वपूर्ण दिनका रूपमा लिएको छु। शहीदहरूको आफ्ना सन्ततिको उज्जवल भविष्यको प्राण आहुति गर्नुभयो। हामी सन्ततिका लागि उहाँहरूले सुनौलो सपना थियो। आज देशले शहीदहरूले देख्नुभएको सपना पूरा गर्ने दायित्व र कर्तव्य हामी सबै नेपालीको काँधमा आएको छ। शान्त, समृद्ध र विकसित नेपाल बनाउन सक्यो भने मात्र अमर शहीदको आत्माले शान्ति पाउँछ, मेयर बालेन्द्र शाहले भने। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समाज र राष्ट्रको हितमा निस्वार्थ रूपमा सक्रिय हुँदै अगाडि बढ्ने सबैलाई प्रेरणा मिलोस् भन्ने कामना गरेका छन्। शहीद दिवसको अवसरमा आज सन्देश दिँदै उनले शहीदको बलिदानी स्वरूप प्राप्त लोकतान्त्रिक व्यवस्थालाई सुदृढ गरी नेपाललाई समृद्धि र नेपालीलाई सुखी बनाउने अभियानमा रहेको उनले बताए। उनले सबल लोकतन्त्र, सुदृढ अर्थतन्त्र, सुशासन र सामाजिक न्यायको व्यावहारिक कार्यान्वयन मार्फत मुलुकलाई नवनिर्माणको श्रृङ्खला पनि अघि बढाएर मात्र हामी शहीदले देखाएको मार्ग अनुसरण गर्नुपर्ने उल्लेख गरे। अध्यक्ष ओलीले शहीदले देखेको सपनाको सार राजनीतिक स्वतन्त्रता मात्र होइन, देशको समृद्धि र जनताको सुख पनि रहेको बताउँदै देश समृद्धि र जनताको सुख प्राप्तिका लागि हामी राजनीतिक स्थिरता, सुशासन र विकास समृद्धिको दूरगामी यात्रालाई पुनः अगाडि बढाउने प्रयासमा अगाडि बढाइरहेका छौँ। उनले अकर्मण्य, कर्तव्यहीन, उद्देश्यहीन र गन्तव्यहीन प्रविधिबाट त्यसलाई मुक्त गर्दै पुनः सुशासन र समृद्धितर्फको यात्रामा केन्द्रित गर्नेतर्फ एमाले अग्रसरता लिएको बताए। उनले एमाले देशभक्तिपूर्ण, लोकतान्त्रिक, परिवर्तनकारी, विकासमुखी र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न चाहेको उल्लेख गर्दै लोकतन्त्रलाई राजनीतिक अधिकारको सङ्कुचित परिभाषाबाट माथि उठाउँदै जनताका सम्पूर्ण आवश्यकता र अधिकार परिपूर्तिको जीवन मूल्य समेटेको परिपुत्र लोकतन्त्रमा रूपमा व्यवहारमा अनुदित गर्ने बताए।